सम्पूर्णमा नमस्कार. आज म हजुरहरूलाई मकैमा मकै लगायत अन्य थुप्रै बालीहरूमा लाग्ने एउटा महत्वपूर्ण किराको बारेमा जानकारी दिन गइरहेको छु, जसलाई हामी लाई किरा भन्छौँ, अङ्ग्रेजीमा यसमा चाहिँ एफिड भन्छौँ. यो मकैमा मात्रै होइन, मकैमा एउटा खालको जातको लाग्छ भने अरू थुप्रै तरकारी बालीदेखि अन्न बालीहरूमा लाई किराहरू लाग्दछन्. त्यो लाई किराहरूले कसरी चाहिँ हाम्रो बाली नालीलाई क्षति गर्दछ र हाम्रो यो लाई किरा व्यवस्थापनमा प्राकृतिक रूपमै भएका हाम्रा निशुल्क सेवा गर्ने मित्र किराहरू कस्ता कस्ता हुन्छन्, त्यसले कसरी चाहिँ यो किराकोलाई चाहिँ प्राकृतिक रूपमा व्यवस्थापन गरिरहेको छ भन्ने बारेमा यहाँहरूलाई सरसर्ती चाहिँ जानकारी दिन गइरहेको छु. यहाँहरूले यहाँ देखिरहनु भएको छ, यो मकैमा लाग्ने लाई किरा हो. यो मकैमा एक किसिमको लाई किरा लाग्दछ भने अरू थुप्रै बालीहरूमा पनि लाई लाग्दछन्. त्यसका प्रजातिहरू फरक भए पनि यिनीहरूले नोक्सान गर्ने प्रकृति उस्तै किसिमको हुन्छ. यहाँ मकैमा प्रशस्त यहाँहरूले लाई देख्न सक्नुहुन्छ. यसरी पातमा मात्रै होइन, यसरी पछि धाने बालामा र पछि घोगामा पनि यसरी लाईहरू बसेर प्रशस्त चाहिँ यसरी बसिरहेको देख्न सकिन्छ. यी लाईहरूले विशेष गरेर यी चुसेर खाने मुख भएका किराहरू हुन्. यिनीहरूले आफ्नो तिखो सुँडले छेडेर यो बिरुवाभित्र भएको तरल पदार्थ, जसलाई हामी स्याप भन्छौँ, त्यो तरल पदार्थहरू खाने गर्दछन्. यी लाईहरूले यसरी खाँदा बिरुवाहरू होचा हुने, साना हुने, साथसाथै बिरुवाहरू राम्रोसँग वृद्धि हुन नसक्ने, अनि त्यसपछि गएर दानाहरू पनि सेप्रो हुने, कोसाहरू एकदमै सेप्रो बनाइदिने, दाना चाहिँ एकदमै नभएको दाना नभएको कोसाहरू लाग्ने पनि बाली नालीमा हुने गर्दछ. यसरी एउटा चाहिँ यसले चुसेर कमजोर बनाउने ठाउँ त यसको रह्यो, अर्को त्योभन्दा पनि ठूलो यसले यसले भाइरसजन्य रोगहरू सार्नको लागि सम्भावको रूपमा यसले काम गर्दछ, जसलाई हामी भेक्टर भन्दछौँ. लाई लगायत अन्य थुप्रै किराहरूले भेक्टरको रूपमा काम भेक्टरको रूपमा चाहिँ यसले चाहिँ भूमिका खेल्दछ. यो अहिलेसम्म हेर्दा मकैमा त्यसरी भाइरसजन्य रोगहरू धेरै सारेको चाहिँ हामीले चाहिँ पाएका छैनौँ. तर पनि तरकारी बालीहरूमा थुप्रै तरकारी बालीहरूमा लाईहरूले चाहिँ भाइरसजन्य रोग सारेर थुप्रो किसानहरूलाई दुःख दिइरहेको छ. यहाँ किसानहरूले एउटा जिज्ञासा बारम्बार सोध्ने गर्नुहुँदो रहेछ, यसरी हाम्रो बाली नालीमा थुप्रै कालो कमिलाहरू आए, यसले हाम्रो बाली नालीलाई कतिको नोक्सान गर्दछ भनेर जिज्ञासाहरूले गरिराख्नुहुन्छ. त्यो यहाँ यो जुन कालो कमिलाहरू आइरहेको छ, यसले बाली नालीलाई नोक्सान गर्ने भन्दा पनि यो यो लाईले एक किसिमको दिशा गर्दछ, गुलियो दिशा गर्दछ, जसलाई हामी हनी ड्यू भन्दछौँ. त्यो दिशा खानको लागि चाहिँ यहाँ यो कमिला किराहरू आइरहेका छन्. लाई किराले गुलियो दिशा भनेका थियौँ, त्यो दिशा यसरी गर्दछ. त्यो दिशा चाहिँ गुलियो हुन्छ, जसलाई हामी हनी ड्यू भन्दछौँ. जो पातहरूमा प्रशस्त पातहरूमा विभिन्न बिरुवाको विभिन्न भागमा गएर टाँसिएर बस्छ, त्यही टाँसिएको गुलियो पदार्थ खानको लागि ती कमिलाहरू आएका हुन्, जसले पातहरूलाई कहिलेकाहीँ अलि धेरै भएको अवस्थामा फोटोसेन्थेसिसमा असर गर्छ. बाक्लो बनाएर हरियो भागलाई छोप्दिँदा फोटोसेन्थेसिसमा असर गर्दछ र यसले सुटी मोल्ड भन्ने एक किसिमको समस्या चाहिँ पैदा गर्दछन्. यसले के देखाउँछ भने, जब तपाईँको बाली नालीमा कमिला यस्ता काला कमिलाहरू देखिन्छन् अथवा हाम्रो स्त्री सेवाका खपटीहरू थुप्रै देखिन्छन् भने त्यस्तो ठाउँमा हाम्रो लाई लागेको छ भन्ने कुरो हामीलाई यसले चाहिँ जानकारी गराउँदछ. र यो यो किरा यो लाई किराहरूको व्यवस्थापनमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ. यसको लागि चाहिँ आज म तपाईँहरूलाई यो प्राकृतिक रूपमै यो लाई किरालाई संख्या घटाउनको लागि हाम्रा थुप्रै निशुल्क सेवा गर्ने मित्र किराहरूको बारेमा जानकारी गराउन गइरहेको छु. यसमा थुप्रै खालका चाहिँ मित्र किराहरूले हामीलाई चाहिँ सहयोग गरिरहेका हुन्छन्। यो यो बारेमा यहाँहरूलाई मैले जानकारी गराउन गइरहेको छु. मित्र जीवहरूमा एउटा यो यो हरियो जालीदार पखेटा भएको ग्रीन लास्विङ भन्ने किरा हुन्छ. यो किरा चाहिँ असाध्यै राम्रो चाहिँ मित्र जीव हो. यसको माउ र बच्चा दुवैले यो लाईको माउ र बच्चालाई खाएर चाहिँ यसको संख्या घटाउन निकै मद्दत पुर्याइरहेको हुन्छ. यो प्रशस्त हाम्रो फिल्डहरूमा हाम्रो जग्गामा पाइन्छ. यो यसरी यसले चाहिँ हनी ड्यू पनि खान्छ, साथसाथै त्यसका लार्वा र त्यसका बच्चा र माउ दुवैलाई खाने काम गर्दछन्. यो त्यसको बच्चा हो, जुन ग्रीन लास्विङको बच्चा हो. यसले यसरी लाईहरूलाई खोजी खोजी शिकार गर्दछ. यसले आफ्नो सुँडले उचालेर त्यसपछि यसको तरल पदार्थ खाएर लाईलाई मार्ने काम गर्दछ. यो पनि प्रशस्त हाम्रो फिल्डमा देखिन्छ. यी यी किरा यी मित्र जीवहरूले लाईहरूको संख्या घटाउनमा निकै मद्दत गर्दछन्। थुप्रै खालका मित्र जीवहरू देखिन्छन्। यो एक किसिमको मित्र जीव भयो भने अब फेरि हामी अर्को मित्र जीव पनि हामी हेर्दैछौँ. अब ओभर फ्लाई भन्ने चाहिँ अर्को किरा हुन्छ.
यसको माउले चाहिँ फराक सेचनमा ठूलो मद्दत गर्दछ भने यसको बच्चाले चाहिँ यो लाई किरालाई यसका माउ र बच्चालाई खाएर यसको संख्या घटाउन निकै मद्दत गर्दछ। यो चाहिँ माउ हो, यो प्रशस्त हाम्रो खेतबारीमा देख्न सकिन्छ। धेरैले यसलाई कान्छी औले पनि भनेर चिन्नुहुन्छ। यो खालको चाहिँ हुन्छ, यसले चाहिँ गएर लाई भएको ठाउँमा गएर त्यसको यो चाहिँ त्यसको बच्चा हो, यो बच्चाले लाईहरूलाई खोजी खोजी आफ्नो शिकार बनाउँदछ। यहाँ देख्न सक्नुहुन्छ यसको बच्चाले यसरी लाईहरूलाई चाहिँ आफ्नो शिकार बनाइरहेको यहाँले देख्न सक्नुहुन्छ। यसरी खाँदै जान्छ, यसले दैनिक 20-25 चाहिँ लाईका माउ र बच्चाहरूलाई खान सक्दछ। यस्ता तमाम मित्र जीवहरू छन् यसले यसरी खाइरहेको यहाँहरूले देखिरहनु भएको छ। त्यसैको अर्को प्रजाति यो हरियो रङको हुन्छ, त्यसले चाहिँ यसरी आनन्दले बसेर लाईहरूलाई खाइरहेको छ। एकदमै आफ्नो अगाडि चाहिँ लाईहरू प्रशस्त यसको खानाको रूपमा छन्। यसले खाँदै खाँदै आफ्नो ग्रोथ चाहिँ आफ्नो वृद्धि विकास गर्दछ भने लाईको चाहिँ संख्याहरू निकै यसले चाहिँ घटाउनमा मद्दत गर्दछ। यस्ता थुप्रै प्रजातिका यी ओभर फ्लाईका पनि थुप्रै प्रजातिका किराहरू छन्। त्यसले कुनै न कुनै रूपबाट हाम्रो यो लाई किराहरूलाई लाई किराको संख्या घटाउनमा निकै मद्दत गराइरहेको हामीले फिल्डमा देख्न सक्छौँ। त्यस्तै गरी हाम्रो अर्को मित्र जीवमा यो स्त्री स्वभावको खपटे किरा हो। यो हाम्रो खेतबारीमा प्रशस्त पाइन्छ, यसलाई लेडी बर्ड बिटल भन्छौँ। यो थुप्रै प्रजातिका पाइन्छन्, यसका थोप्लाहरू हुन्छन्। यसका सबभन्दा चाहिँ बढी हामीलाई चाहिँ मद्दत गर्ने किरामा चाहिँ यो सात थोप्ले खपटे किरा चाहिँ असाध्यै राम्रो छ। बिजोर संख्यामा भएको त्यही थोप्लाहरू चाहिँ हाम्रो लागि फाइदाजनक हो र जोर संख्यामा एउटा दुई थोप्ले खपटे चाहिँ फाइदाजनक छ। यसको माउ र बच्चा दुवैले यसरी लाई साना स्केल इन्सेक्ट अरू थुप्रै खालका मसिना किराहरूलाई आफ्नो शिकार बनाउँदछन् र यो लाईको लागि चाहिँ असाध्यै राम्रो मित्र जीव हो भन्ने यहाँ देख्न सकिन्छ। यसरी मकैमा बसेर यसरी पातहरूमा बसेर लाईहरू खाइरहेको छ। यसरी अगाडिपट्टि थुप्रै यहाँहरू लाई देखिरहनु भएको छ, यो खाँदै जान्छ मजाले दिनभरि बसेर यसले खाइरहेको छ। एउटा अध्ययनले के देखाउँछ भने यसको माउ र बच्चाले दैनिक 30-35 लाईको माउ र बच्चाहरू खाएको छ र यसको जीवन अवधिमा 1500-1600 लाईहरू खाएको चाहिँ अध्ययनले देखाउँछ। असाध्यै हामीलाई फाइदाजनक किरा हो भन्ने कुरा मैले यहाँ जानकारी गराएँ। त्यसरी नै यसको बच्चाले पनि यसरी लाईहरूलाई खाइरहेको छ, बच्चा पनि प्रशस्त खेतबारीमा देख्न सकिन्छ। यो एकदमै चञ्चले स्वभावको हुन्छ, एकदमै छिटो हिँड्ने खालको हुन्छ, यसरी खाइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। यो माउ र बच्चा दुवै हाम्रो लागि चाहिँ असाध्यै फाइदाजनक छन् भन्ने कुरा चाहिँ यो भिडियोबाट यहाँहरूले प्रष्ट रूपमा चाहिँ फेला पार्नु भएको छ। यसरी जाने खाँदै यसले सफा गर्छ, आफ्नो मुख सफा गर्छ, फेरि अगाडि भएको लाईलाई खोज्छ अनि फेरि खान्छ। यो खालको चाहिँ यिनीहरूको प्रकृति हुन्छन् यहाँहरूले देखिरहनु भएको छ। त्यस्तै गरी थुप्रै खालका बारुला किराहरू छन् जसले पनि यो लाईको चाहिँ विभिन्न अवस्थामा चाहिँ यसले चाहिँ आफ्नो चाहिँ परजीवीकरण गर्दछ। जस्तै यहाँले देख्नु भएको छ त्यो जुन बारुलो छ त्यो बारुलोले चाहिँ लाई किराको पेटमा गएर आफ्नो तिखो अङ्गले चाहिँ फुल पारिदिन्छ। त्यो फुल पारिसकेपछि त्यो त्यसबाट कोरा लिएर त्यो बच्चा बनेपछि त्यो बच्चाले चाहिँ लाईको भित्री भागलाई खाएर यसरी मार्दछ। यो बारुलाहरू प्रशस्त हाम्रो खेतबारीमा छन्। ती खेतबारीमा यस्ता बारुलाहरूले यसरी जुन तिखो अङ्ग छ त्यसले यसरी फुल पारिदिरहेको छ। यो इक्विनोमोनाइट बारुलो हो, यसरी चाहिँ फुल पारिदिरहेको यहाँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यस्तो अन्तर्क्रिया हाम्रो खेतबारीमा भइरहेको छ। यो मकैकै लाईमा चाहिँ यसरी फुल पार्दै हिँड्छ, यसरी फुल पार्दै हिँड्छ। फुल पारिसकेपछि पछि त्यो कुरो लिएर चाहिँ लाईहरूलाई चाहिँ
चाहिँ यहाँहरुलाई चाहिँ जानकारी गराउन चाहन्छु भने अब यी मित्र किराहरु यो देखिएका हामीले केही मित्र किराको बारेमा मात्रै हामीले जान्छौं थुप्रै अरु मित्र किराहरु पनि थुप्रै छन् ती मित्र किराहरुको संरक्षणको लागि हाम्रो करेसाबारी तथा व्यावसायिक रूपमा तरकारी खेती गर्ने अथवा अन्नबालीहरु लगाउने किसान तमाम किसानहरुलाई के अनुरोध गर्दछु भने यी खेतबारीको वरिपरि चाहिँ हामीले एकदमै रंगीचंगी फूल फुल्ने फूलहरु लगाइदिउँ भने त्यस्ता फूलहरुमा यदि यस्ता मित्र किराहरुले लाई लगायत अन्य शत्रु जीवहरु खान नपाएको अवस्थामा उनीहरुले चाहिँ यो पुष्परस रंगीचंगी फूल फुल्ने फूलहरुको चाहिँ पुष्परस जस्तो हामी नेक्टर भन्छौ त्यो नेक्टर खाएर बात्नी भएको कारणले गर्दा यसको संरक्षण यसमा फिल्डमा संरक्षण गर्न सकिन्छ यस्तो प्रक्रिया हामीले अपनाउन जरुरी छ साथसाथै अब अरु व्यवस्थापकीयपछि आइपीएम भन्छौ हामी आइपीएम पद्धति अनुसार हामीले व्यवस्थापन गर्यौं भने अब के देखाउँछ भने यो लाई किराहरु पूर्ण रूपले चाहिँ खेतबारीमा चाहिँ हटाउनु हुँदैन भन्ने चाहिँ हामीले देख्यौं किन भन्दा ती मित्र किराहरुलाई बचाउनको लागि पनि हामीले केही चाहिँ लाई किराहरु खेतबारीमा हुनुपर्छ भन्ने चाहिँ हाम्रो यो अध्ययनले देखाउँछ र त्यो आइपीएम विधिले पनि के भनेको छ भने किराहरुको क्षति गर्ने त भन्दा तल हामीले शत्रु जीवहरूलाई राख्यौं भने हाम्रा तमाम मित्र किराहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सहयोग पुर्याउँछ भन्ने देखाउँछ त्यसले गर्दाखेरि हामीले यो लाई किरा लाग्ने बित्तिकै हामी डराइहाल्नु पर्दैन तर त्यसले क्षति गर्ने अवस्था आयो भने हामीले व्यवस्थापनका विधिहरू अप्नाउने हौ र यस्तै हामीले यसमा चाहिँ लाई किराको व्यवस्थापनमा पनि थुप्रै खालका अनुसन्धानहरू क्रियाकलापहरू सञ्चालन गरेका छौँ त्यसबाट नतिजा आइसकेपछि यहाँहरूसँग जोडिने बाचा गर्दै आजको यो सानो भिडियोबाट यहाँ म अहिले यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।